नेपालमा पर्यटकहरू आउन थालेको दिन हेर्नु होला, हाम्रा विश्वभरि छरिएका नेपालीहरू नेपाल फर्किएर आउँछ। यो यहाँले हेर्नु होला, लेखेर राख्नु होला। धेरै धेरै धन्यवाद छ राकेश के मगर च्यानललाई। नेपाल के हो त भन्दा स्पिरिचुअलिटी इनसाइड टुरिज्म आउटसाइड, यो नेपाल। म विनिता अरियाल र खुसी लागेको छ हाम्रो जालपा जीवन विज्ञानमा यसरी आएर हाम्रो परिचय सहयोग गरिदिनु भएकोमा। हजुरहरू सम्पूर्णले आफू स्वस्थ भएर साँच्चै बाँच्नुपर्छ जस्तो लाग्छ भने, आफू परिवर्तन हुनुपर्छ जस्तो लाग्छ भने यहाँ आएर परिवर्तन हुनको लागि अनुरोध गर्दछु। योग र ध्यानको माध्यमबाट हामी स्वस्थ हुन्छौँ र सारा संसारलाई हामी स्वस्थ हुने विधा सिकाउँछौँ। अहिले जीवन विज्ञानमा हेर्नुहोस् त, एक होइन, दुई होइन, हजार होइन, लाख होइन, दसौँ लाख मान्छेको ब्लड प्रेसर निको भएको छ कार्यक्रम गर्दा। हेर्नुहोस् त, दसौँ लाखको मृगौला ठिक भएको छ, दसौँ लाखको डायबिटिज ठिक भएको छ, दसौँ लाखको बिग्रेको घर बनेको छ, दसौँ हजार व्यक्तिहरू जो सम्बन्ध विच्छेदमा पुगेका थिए दम्पतिहरू, तिनीहरूको घर परिवार फेरि नयाँ बनेको छ। अध्यात्ममा यो जादु छ र तपाईँले यो जादु लिएर संसारभरि हिँड्नु भएकोमा र हजुरहरू सम्पूर्ण जतिले थाहा पाइरहनु भएको छ, यो 8 नम्बर वडा टोखा 8 नम्बर वडामा हाम्रो जालपा जीवन विज्ञान योग प्रयोगशाला चलिरहेको छ र हजुरहरू सम्पूर्णले आफू स्वस्थ भएर साँच्चै बाँच्नुपर्छ जस्तो लाग्छ भने, आफू परिवर्तन हुनुपर्छ जस्तो लाग्छ भने यहाँ आएर परिवर्तन हुनको लागि अनुरोध गर्दछु र आफूले आफूलाई एकदमै ध्यान गरौँ, एकदमै मेडिटेसन गरौँ र मेडिटेसन सँगसँगै योगा गरौँ, आफ्नो आफू स्वस्थ बनाउँ। जालपा जीवन योग प्रयोगशाला चाहिँ हामी जीवन विज्ञान यो प्रयोगशाला र टोहा 8 को सहकार्यमा यो हामीले गरेँ। अब यो व्यवस्थापन चाहिँ नगरपालिकाले र ओडाले हो। यो हल चाहिँ हाम्रो केदार पाठकज्यूले उपलब्ध गराउनु भएको हो। उहाँलाई चाहिँ नि हृदयदेखि नै धन्यवाद दिनुपर्छ। अहिलेसम्म हामीलाई केही उहाँले केही नलिकन यो जीवन विज्ञान उसको लागि उहाँले दिनुभएको छ। उहाँ पनि एउटा यो गुरु नै हुनुहुन्छ है, त्यही भएर उहाँले दिनुभयो। यो हामीले चाहिँ ओडावासीहरूलाई चाहिँ अब अहिले तन्दुरुस्त कसरी रा बनाउने, अहिले आधुनिक युगमा चाहिँ तपाईँको अब खानपिनले हामीलाई धेरै नै अब चाहिँ रोगका उहरू छन्, विषादीयुक्त खानेहरू हामीले खाइरहेछन्, रिफाइन खानेकुरा खाइरहेछौँ। अब यसलाई चाहिँ तन्दुरुस्त राख्नको लागि योग ध्यान प्राणायाम नै सबभन्दा राम्रो उभा भएर यसैलाई नै प्राथमिकता दिएर अहिले नगरपालिकाले नि वडावडामा सञ्चालन गरे र हाम्रो यहाँ पनि टोहा नगरपालिका 8 वडा 8 मा चाहिँ 2 ठाउँमा चाहिँ जीवन विज्ञानको छ अनि 1 ठाउँमा चाहिँ आफैले चाहिँ भुवनेश्वरीमा पनि उहाँले सञ्चालन गरिरहनु भएको छ। 3 ठाउँमा सञ्चालन छ है। आफू स्वस्थ भइसकेपछि घर स्वस्थ हुन्छ, अनि परिवार स्वस्थ हुन्छ, परिवार स्वस्थ भएपछि समाज स्वस्थ हुन्छ र समाज स्वस्थ भइसकेपछि देशै स्वस्थ हुन्छ। त्यही भएर पहिला आफू स्वस्थ बनाऊ र जीवन विज्ञानलाई यसरी बिहान बिहान 5 बजेदेखि 6 बजेसम्म क्लासहरू भइरहेको छ सम्पूर्ण ठाउँमा र नेपालभरि कुना काप्चामा छ र देश विदेशमा पनि लगभग 60-65 वटा देशहरूमा रहेको छ। आज सम्पूर्णले यदि इच्छुक हुनुहुन्छ भने प्लिज आएर आफ्नो स्वास्थ्यलाई ख्याल राखौँ र आजदेखि नै हजुर सम्पूर्णलाई बोलाउन चाहन्छु र हार्दिक अनुरोध पनि गर्न चाहन्छु, स्वागत पनि गर्न चाहन्छु। नेपालको सबै ठाउँमा छ तर अहिलेको लोकेसन चाहिँ भनिदिनु। अहिलेको लोकेसन हाम्रो जालपा ठ्याक्कै बान्याटा टोखा नगरपालिका 8 नम्बर वडा अध्यक्षज्यूहरू सम्पूर्ण नगरपालिकाहरू सबैजनाले हामीलाई साथ सपोर्ट गरेर जालपा जीवन विज्ञान योग प्रयोगशाला यहाँनिर खोल्नमा सहयोग गर्नुभएको छ र हामी यहाँ लगभग धेरैजना प्रशिक्षकहरू छौँ, जस्तै दिलु गुरुआमा र नीलकण्ठ सर, रिता म्याम र म विनिता अरियाल, सम्पूर्ण हामीले यसरी आएर प्रयोगशालामा बिहान 5 बजेदेखि 6 बजेसम्म क्लासहरू सञ्चालन गरिरहेका छौँ। हजुरहरू जसलाई इच्छुक हुनुहुन्छ प्लिज आउनुहोला। यो इच्छुक भन्दा पनि यो आफूले आफूलाई ख्याल गरेर आउनु पर्ने कुरा हो, एकदमै आवश्यकता पर्ने कुरा हो र हामीले तुरुन्त यसमा चाहिँ सहभागी हुन सक्यौँ भने धेरै फाइदाहरू लिन सक्छौँ। हजुर सबैलाई यहाँनिर स्वागत गर्न चाहन्छु।
फ्रीमा हो कसैले ऊ गर्नु पर्दैन यो अब ओडा या नगरले लगानी गरेर चाहिँ यो व्यवस्थापनको ऊ चाहिँ तपाईँको नगर र ओडाले गरेको हो यसमा फ्री नै हो छ दिन हुन्छ शनिबार चाहिँ बिदा हुनेले अब पहिले चाहिँ अलिक पहिले नै पो हुँदा यहाँ टन्नै नै थिएँ अहिले नै आज नै हजुरले देख्नु होला अब यहाँ भरि भराउ हल भरि भराउ नै छ होइन अब यो उहाँले बुझेर नै योगको बारेमा बुझेर नै तपाईँको मन तनदेखि लिएर सम्पूर्ण होइन शारीरिक मानसिक रूपमा तपाईँको स्वस्थ हुनको लागि अनि शान्त रूप मन चाहिँ शान्त बनाउनु मस्तिष्क शान्त बनाउनको लागि नै उहाँहरूले आएर योग गरिरहनु भएको छ हजुर हस्त धन्यवाद मैले भन्न छुट्याएको र तपाईँले भन्नु केही बाँकी छ भने त्यस्तो ठिक छ धन्यवाद म लगभग छ वर्ष पुगिसकेँ यसमा लागेको छ वर्षदेखि प्रशिक्षकको ट्रेनिङ लिइरहेको थिएँ र यसमा यहाँनिर अहिले आएर कार्यव्यस्तता अलिकति मेरो खुट्टाको प्रब्लम भइरहेको थियो त्यसले गर्दाखेरि यहाँ अहिले आएको चाहिँ त्यही तिन चार महिना जति भयो र जीवन विज्ञान हाम्रो चावेलमा छ र यसको हेड अफिस यहीँनिर गएपछि हामीले सिक्ने अवसर पाउँछौँ र सबैजनाको स्वास्थ्यको लागि एकदमै हामीलाई सबैभन्दा पहिला स्वस्थ हुनु छ स्वस्थ भइसकेपछि पहिला आफू स्वस्थ हुने अनि आफू भइसकेपछि घर स्वस्थ हुन्छ घर भइसकेपछि समाज हुन्छ समाज भएपछि हामी देशलाई नै स्वस्थ बनाउन सक्छौँ र हामी अहिले क्रान्ति गरेर होइन अहिले शान्तिको हामीले ध्यान गर्न पायौँ भने सबैजनाले हामीले पक्कै पनि परिवर्तन गर्न सक्छौँ र आफूले आफूलाई परिवर्तन गर्नको लागि हजुर सबैजनालाई यो क्लासमा जोइन हुनको लागि हार्दिक अनुरोध गर्दछु म विनिता अरियाल सम्पूर्ण हामीले यसरी आएर प्रयोगशालामा बिहान 5 बजेदेखि 6 बजेसम्म क्लासहरू सञ्चालन गरिरहेका छौँ हजुरहरू जस जसलाई इच्छुक हुनुहुन्छ प्लिज आउनुहोला यो इच्छुक भन्दा पनि यो आफूले आफूलाई ख्याल गरेर आउनु पर्ने कुरा हो एकदमै आवश्यकता पर्ने कुरा हो र हामीले तुरुन्त यसमा चाहिँ सहभागी हुन सक्यौँ भने धेरै फाइदाहरू लिन सक्छौँ हजुर सबैलाई यहाँनिर स्वागत गर्न चाहन्छु हस्त धन्यवाद हस्त धन्यवाद तपाईँ को माथि आउँछ नेपालमा विचार गर्नुहोस् त नेपालमा अध्यात्म खोज्ने मान्छे आउँछ र जति हामी नेपालको अध्यात्मलाई विश्वका जति ठाउँमा जति देशमा लैजान्छौँ त्यति नै बढी पर्यटकहरू नेपाल आउँछन् र नेपालमा पर्यटकहरू आउन थालेको दिन हेर्नु होला हाम्रा विश्वभरि छरिएका नेपालीहरू नेपाल फर्किएर आउँछन् यो यहाँले हेर्नु होला लेखेर राख्नु होला बिस्तारै आँखा खोलौँ यो आहा आहालाई अब एकचोटि हामी हाँस्य गर्छौँ है एकदमै हाँसेर हाँसो छ मनभरि पीडा भए पनि हामी हाँस्ने अभ्यास गरिरहेका छौँ मलाई थाहा छ मनमा जसो जसो घुचिरहेको छ पीडाले घुचिरहेको छ तर हामी ओठमा हाँसो ल्याउने प्रयास गरिरहेका छौँ अब हामी सधैँभरि यस्तै प्रयास गर्नेछौँ है त सबैजना बसौँ धन्यवाद छ सबैजना जुन जुन आसनमा सजिलो लाग्छ त्यही आसनमा बसौँ